सबमिट डाटा एन्ट्री कसरी गर्ने भन्ने कुरा चाहिँ सिक्न गइरहेको छौँ। सुरुमा चाहिँ हामी एउटा फर्म छ हामीसँग, जुन फर्ममा चाहिँ इम्प्लोइ आइडी, नेम, जेन्डर, पोजिसन, एक्सपेन्सको डिटेल्स, क्वान्टिटी, युनिट, रेट र टोटल एमाउन्ट। हामीले यो एउटा सिटमा चाहिँ कुनै एउटा डाटा एन्ट्री गऱ्यो भने त्यो डाटा एन्ट्रीलाई चाहिँ सबमिट फर्म गरेर सबमिट गरेको डेटा चाहिँ अर्को एउटा डेटाबेसमा चाहिँ कसरी लाने भन्ने कुरा चाहिँ आजको एक्सेलमा सिक्न गइरहेको छौँ। आजको लेसन त्यो रहेको छ। लेट्स स्टार्ट। त्यसको लागि तपाईँहरूसँग यहाँ तपाईँको देख्न सक्नुहुन्छ भ्यूमा चाहिँ गएपछि हामी रेकर्ड माइक्रो भन्ने छ, रेकर्ड माइक्रो गर्नुहोस्। रेकर्ड माइक्रोमा एउटा त्यो रेकर्ड माइक्रोको फर्म नाम दिनुहोस्, सबमिट फर्म दिन सक्नुहुन्छ र त्यो क्लिक गर्नुहोस् त्यो रोलाई, जुन रो चाहिँ तपाईँ कपी गर्न चाहनुहुन्छ अर्को सिटमा, र सेकेन्ड रोमा गएर पेस्ट गर्नुहोस्। र पेस्ट गरेपछि फेरि एउटा त्यहाँ गएर एक्स्ट्रा न्यू एड गर्नुहोस्, एउटा रो एड गर्नुहोस् र तपाईँले अघि इन्ट्री गर्नुभएको सबै डेटालाई चाहिँ डिलिट गर्नुहोस्। र अब फेरि भ्यूमा गएर माइक्रोमा गएर तपाईँले अघि रेकर्ड गर्नुभएकोलाई स्टप गर्नुहोस् र त्यो रेकर्ड गर्नुभएको माइक्रो चाहिँ तपाईँको एउटा फङ्सन, एउटा के भन्छ कोड भन्यो, त्यो कोड तपाईँले चाहिँ गएर त्यो फर्म सबमिट भन्ने बटनमा चाहिँ राइट क्लिक गरेर एड गर्न एसाइन गर्न सक्नुहुन्छ र तपाईँले देख्नुहुन्छ त्यो अर्को डेटा चाहिँ अर्को अघि इन्टर गरेको डेटा चाहिँ तपाईँको एक्सपेन्सेस रेकर्ड भन्ने फाइलमा गएर बस्छ। हामी अब एउटा ट्राई गरेर हेरौँ। मैले एउटा 1014 इम्प्लोइ आइडी सिलेक्ट गरेँ, उहाँ त्यसको लागि चाहिँ पर्चेस अफ न्यू टेबल भनेर 4 युनिट, रेट 5000, त्यसको लागि टोटल 20,000 फर न्यू अफिस डेटा इन्ट्री गरेँ। अब मैले यो डेटाको इन्ट्री गरेको डेटालाई चाहिँ सबमिट गरेँ भने के हुन्छ त, सबै अघि गरे जस्तै अर्को सिटमा गएर बस्यो र त्यो डेटा पनि अटोमेटिकली डिलिट भयो। फेरि यसरी तपाईँले गर्न सक्नुहुन्छ।